इमेज चैनल को लागि मीडिया हब प्रस्तुति हास्य श्रृंखला उल्टो सुल्टो। स्वच्छ छवि भएको अति इमानदार जग्गा कारोबार गर्ने मेरो छोरो छँदैछ। त्यही भएर त तपाईँलाई भेट्न आएको नि त प्रेमनाथजी। अब जो पाए त्यसको विश्वास गरे भने त लगेर नालामा चुर्लुमा डुबाइदिन्छन्, जग्गा देखाउँछन्, भक्तपुरको पास गराउँछन्। भरतपुरमा लगेर मेरो छोराबाट त्यस्तो धोका हुँदैन। साँच्ची तपाईँलाई जग्गा कति चाहिएको? चार आना, पाँच आना? अच्छी कस्तो कुरा गर्छ है प्रेमनाथजी? मैले गाउँमा मुसीघरी पनि नपलाउने खरबारी बेचेर काठमाडौँमा जग्गा लिन आएको हो र चार आना पाँच आना लिनलाई? म त लन्डनबाट आएको लाउरे पो त, कम्तीमा पनि एक रुपियाँ पनि चाहिन्छ मलाई। ल आजै म छोरासँग सल्लाह गरेर तपाईँलाई एउटा राम्रो जग्गा देखाउँला घाँस खाने। अच्छी खाजा खाने भनेको कि घाँस खाने भनेको? घाँस खाने भनेको मेरो थिएको हो कि घाँस खाने? लु अब घाँस खाए पनि खाजा खाए पनि जग्गा चाहिँ राम्रो देखाउनु पर्छ है मलाई। ल ल ल ल राम्रो जग्गा पाउनुहुन्छ तपाईँले। लु जाउँ ल लु जाउँ। ए बुढी, तिम्रो बुवाले जग्गा किन्नलाई जग्गा खोज्दै हिँडेको छ भन्ने सुनेको थिएँ, साँच्चै हो? अच्छा, तिमीले जस्तो बोलेको कुरा पुर्याउन नसक्ने नेता हो र मेरो बुवा। उहाँले त आँटेपछि आँट्यो आँट्यो हो, किन्नै आँटेको हो। होइन, तिम्रो बुवासँग त्यत्रो पैसा छ र भने? जग्गा मात्र लिन लागेको होइन, घरै बनाउने रे नि त। के रे के रे, घरै बनाउने रे? होइन, कसको लागि घर बनाउन लागेका छन् बुढाले? कसको लागि हुनु, मेरै लागि हो नि। तिम्रो जेठी ढिलो चाँडो यहाँ आइहाल्छ, सँगै बसेपछि झगडा परिहाल्छ, त्यही भएर बुवाले मेरो लागि अलग्गै घर बनाइदिनु लागेको हो नि। हो र? आहा, मैले सोच्नुपर्ने कुरा बुढाले नै सोचेछन्। ससुरोबा त मैले भने जस्तै पार्छु नि। हुन त ससुरोबा मात्र कहाँ हो र, मेरी श्रीमती पनि भनेकै जस्तै छिन् क्या। खाइसक्नुहोस्, अहिले मान्छेले देखे पनि के भन्ला? के भन्छ, अर्काको बुढीको नाक समाउन गएर आफ्नै बुढीको नाक समा त हो नि, के फरक पर्छ? बुढो भएर पनि कति चिस्किनु पारेको ल कायम होइन। यिनका बुवाले साँच्ची नै जग्गा किन्न लाग्यो त? तिम्रै लागि बनाउन लागेको नि? अनि मलाई उतै लन्डनतिर लैजान्छु भनेन त? आहा, यस्तो स्वर्ग जस्तो देश छोडेर अनि त्यो खैरीहरूको मुलुकमा के खान जानु? यहाँ जस्तो हावापानी त्यहाँ पाउँदैन, यहाँ जस्तो संस्कृति पनि त्यहाँ छैन, यहाँ जस्तो चाडपर्व पनि त्यहाँ मनाउँदैन, अनि के गर्न जानु त? तपाईँ पनि मान्छेहरू उहाँ विदेश जानु भनेपछि कस्तो मर्यादै गर्छन्। तपाईँ चाहिँ उहाँ खैरेको थुतुन किन हेर्न जानु भन्नुहुन्छ? त्यहाँ नापुगुन्जेल मात्रै हो, कस्तो होला भन्ने, त्यहाँ पुगेपछि त आफ्नो मुलुकमा कहिले फर्किने होला जस्तो पो हुन्छ त। अनि त्यत्रा मान्छे चाहिँ किन गयो त? पैसाले फसाउँछ नि। अब यहाँ ऋणधन गरेर विदेश गएको हुन्छ, उहाँ गएर जति दुःख गरे पनि अब पैसा नतिरुन्जेलसम्म त काम त गर्नु पर्यो, त्यही भएर अड्किन्छ नि मुन्छे। अनि उता लन्डनमा पनि घर छ भने नि त तपाईँले? घर मात्रै, जेठी पनि त छ नि।
छु कसले पानी थापेर मर के गरे तपाईँले यो देखिनस् पानी हालेको रातभरि फुटबल हेऱ्यो दिनभरि कुकुर सुत्याएर सुत्यो काम केही छैन के काम गर्नु जान्थ्यो मैले जाहिर खान जाऊ काम पाइँदैन अब आफै व्यवसाय गर लगानी गर्ने पैसा छैन अनि होइन के चाहिँ गर्ने मैले काम गर्न लगानी नै गर्नुपर्छ भन्ने छैन बिना लगानी पनि मान्छेले टन्न गाँठ कमाछन् बिना लगानीको काम हुन्छ लौ न मलाई देखाइदिनुहोस् किन छैन जग्गा काम गर्न लगानी चाहिन्छ बलियो दुई चार जोड जुत्ता भयो भने पुग्छ त्यस्ता फटा कुरा गरेर कमाउनु छैन मलाई किन फटा कुरा गर्नु पर्यो जग्गा किन्ने र बेच्नेलाई भेटाएर 5% खाए भइगयो नि त्यही काम गरेर प्रेमनाथको छोराले मजाले पैसा कमाइरहेछ तँलाई चाहिँ लगानी छ होइन जग्गा किन्ने को छ र तँ लाउरेले जग्गा खोज्दैछ अरे तँ श्रीमानसँग यसो पछि पछि लागेर काम गरे त हुन्छ नि दुई चार पैसा आउँथ्यो कस्तो लाग्यो जग्गा तपाईँलाई के कुरा गरे होला केटी देखाउनु जाला र कस्तो लाग्यो भन्नुलाई ठिकै छ मलाई त ठिकै लाग्यो ला नराम्रो हुने त कुरै छैन तपाईँलाई मात्र होइन अरूलाई पनि यसले राम्रै जग्गा देखाउँछ होइन न चर्को घाम छ न पानी परिया छ मलाई मात्रै छाता किन उडाएको यो भाइले अहिलेको मौसमको के भर्छ र मनसुन सुरु भइसकेको छ ठ्याक्क पानी पऱ्यो भने त्यही त यस्तो मौसममा त्यस्तो बाक्लो लुगा लाउनु भएको छ पानीले भिज्यो भने सुक्न टाइम लाग्छ नि त तपाईँलाई मात्र होइन सबैलाई छातौरा लान्छु त्यसमाथि पनि ग्राहक भनेको त भगवान् हो नि हौ बैना गर्ने हो कि जेकुचुकी पास गर्ने हजुर कहाँ बैना गर्ने पासै गर्ने नि अब यो जग्गालाई अनि प्रेमनाथ दाई कहाँ गएर आउनुभयो त ए तपाईँ पनि जग्गाको काममा लाग्नुभयो नलाग्नु पनि कसरी फाइदै त्यसमा छ काम हो त्यस्तो काममा लाग्नु अब छोरोले साथी जाउनु भन्यो साथी आइदिएको म त अनि तपाईँ चाहिँ कता ड्युटी घाँस खाने कास्तो कास्तो थिएको प्रयोग गरेको राष्ट्र सेवकलाई घाँस खाने भन्छ के गर्ने जनताको जीवधनको सुरक्षाको लागि ड्युटी त गर्नै पर्यो नि जग्गा त किन्न लाउनु भएको रहेछ राम्रोसँग विचार पुर्याउनुहोस् नि फेरि फसाइदिएलान् हामी त्यस्तो पाप गर्दैनौँ हजुर ल ठिक छ पाप चाहिँ गर्नुहुन्न उल्टो तपाईँलाई भेट्न जानु आएको यहीँ बाटैमा भेट भयो अनि किन भेट्न आएको त उही पैसा चाहियो होला होइन तिमीहरूको आमा छोराले त मेरो मासु नै खाने भयो पैसा चाहियो होइन कि त्यो कान्छीको बाउले जग्गा खोज्दै हिँडेको छ नि हो तिनले जग्गा खोजे होइन मैले पैसा दिएर खोज्न लगाएको अनि पैसा तपाईँले किन दिएको त नदिएर के गर्नु त तिमीहरू एउटै घरमा मिलेर बस्न सक्दैनौ त्यही भएर जग्गा किनेर घर बनाएर तँलाई राख्न खोजेको अनि त्यो घरमा म एक्लै बस्ने हो कहाँ एक्लै बस्ने तँसँग म पनि बस्छु नि त त्यसो भए आज तपाईँ र म चिडियाखाना घुम्न जाउँ न है हो त यहाँ हुँदा हुँदै चिडियाखाना किन घुम्न जाने यो कुरो साँचो हो त तपाईँसँग झुटो बोल्छु होला त लाउरेले हाइटेन्सनको तार देख्छ भनेर बाउ छोराले छाता उडाएका थिए राम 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 छोरो त नामु दलाली हो तर मर्ने बेला त घाँस खाने बुढोले पनि यस्तो पाप गर्नुहुन्छ पैसा देखेपछि महादेवको त तिन नेत्र भन्छन् अब प्रेमनाथ अङ्कलको त के कुरा भयो र पैसा आउँछ भन्दैमा हाइटेन्सन मुनिको जग्गा भिडाउने हो लाउरेलाई नराम्रोसँग डुबाउने भए यो कुरा त लाउरेवाला भनिदिनुपर्छ बा हामीले किन भन्ने हामी किन शत्रु मोल्ने उसै त हामीलाई देखिसक्दैन हेर हामी चुप लाएर बस्ने त्यसो भनेर कहाँ हुन्छ तर त्यो जग्गा कसको रहेछ बा त्यो जग्गा नवराज ट्वाकेको जस्तो लागेको छ त्यो ट्वाकेलाई फकाइफुलाइ पारे होला नि फकाइफुलाइको कुरा छोड्दे त
पनि यसो तिनीहरूसँग मिलेको भए तेरो भागा पनि अलिक आउँथ्यो। यो कमाइ घमाइतिर तेरो ध्यानै जाँदैन। तरको पानी डल्लै गनायो, तरको पानी डल्लै गनायो। यसको त तँले जाड खाएर हुन्छ झडिया। मैले तेरो सम्पत्ति खाएँ हो कि तैँले मलाई खुवाएको? गाली गरौँ भने आफ्नो काम नबन्ला, जे भने पनि सहनै पर्यो। ए श्रीमान, किन के भयो, किन नबोले? के होइन दाई, दाइलाई नै भेट्यो भनेर खोज्दै हिँड्या। मलाई होइन, मलाई भेट्ने के काम पऱ्यो त्यस्तो? अस्ति भने बिर्सिनु भयो त्यो पारीको जग्गा बेच्ने भने होइन? अह, अब जग्गा बेच्दिनँ म, जग्गा बेच्दिनँ। के कुरा गरे दाई, अब अस्ति चाहिँ बेच्छु भन्नुहुन्छ, अब आज फेरि ग्राहक ल्याएपछि बेच्दिनँ भन्नुहुन्छ। राम्रो भाउ छ क्या दाई? भाउ राम्रो छ रे, कति दिन्छ कति? ए तपाईँलाई म मार्दिनँ, 5 लाख रुपियाँ दिन्छु। 5 लाख? ल अहिले ल्याऊ ल बहिनी, अहिले ल्याऊ। ए त्यहाँ बहिनी काज गर्नु पऱ्यो होइन? बहिनीको काज पछि गरौँला है। ल 1 लाख रुपियाँ ल्याऊ, ल 1 लाख रुपियाँ ल्याऊ। 1 लाख होइन कि, तपाईँलाई म 1 हजार चाहिँ दिउँला। 1 हजार पनि जग्गा बेच्छ कोही? ल म एउटै कुरा भनिदिन्छु है, ल 10 हजार ल्याऊ, ल 10 हजार, 10 हजार ल्याऊ। ल त्यो पर्सि काम हुन्छ नि, मजाले छिदिन्छु ल म, ल पर्सि हुन्छ ल्याऊ, ल 10 हजार ल्याऊ, ल ल। दाई भनेर ढुक्क भएको छ फेरि, मलाई फरकै पर्दैन। ल लिनुहोस्, ल मैले बोले पर्छु, फरकै पर्दैन है त। ल पर्सि हुनुपर्छ नि, म पनि गएँ त। ल ल ल, अब कहाँ कुन भट्टी जाने कि कता जाने? पैसा त आयो, खोइ भट्टी जानुपर्ने। जग्गा किनेर घर चाहिँ कहिले बनाउने हो? बरु घरै किन्दा भए हुन्थ्यो नि, छुट्टै बस्न त पाइन्थ्यो। घर किन्नु हुँदैन भन्नुहुन्छ? अनि घर चाहिँ किन किन्नु नहुने रे दिदी? भुइँचालोले गर्दा किरा लागेर दाँत हल्ल्याएछ, सबै घर हल्ल्याएछ, त्यस्तो घर नि किन्नुहुन्छ भन्नुहुन्छ? अब नेताजीको कुरा पनि ठिकै हो नि, धेरै घर टाला त मैले पनि देखाएको छु। पैसा हुनेलाई घर बनाउन कति समय लाग्छ र भने, पैसा नहुनेलाई पो वर्षौँ लाग्छ। तिम्रो ससुरालाई यो घर बनाउन 7 वर्ष लाग्यो अरे होइन? नेताजीको जस्तो हामीसँग कहाँ पैसा छ र दिदी, उहाँलाई त सुती सुती पैसा आउँछ। दुःख पनि त छ नि, जनताले गाली नगरे दिनुहुँदैन। ए बाबा, गाली नगर्ने काम पनि त गर्नु पऱ्यो नि। वर्ष दिनमा झोलुङ्गे पुल तुइन हटाउँछु भन्ने, अनि जितेपछि वास्तै नगर्ने, अनि गाली गर्दैन नि त। त्यति मात्र हो र, आज घर घरमा गएर 5-5 हजार वृद्धा भत्ता दिन्छु भनेको थियो, दिएन। अरूलाई झुक्क्याए नि, त्यो बुढाबुढीलाई चाहिँ नझुक्क्या भए हुन्थ्यो। बिस्तारै दिएला नि, कहिले दिन्छन्? सास गएपछि। झोला त ठुलै बोकेर आउनु भएको छ, के बोकेर आउनु भयो ससुरबा? अब के बोकेर आउनु नि, ससुरबा आएर यति दिन भइसक्यो, यसो चोचेको मासु लिएर आउनु न जोइस भनेर भनेको कहिले लिएर आएर खुवाउने होइन? आज साह्रै खान मन लाग्यो अनि चोचेको मासु च्यारपी बोकेर लिएर आएको नि। अरे खान्न भन्दा पनि डोजरको मासु खुवाएर छाड्नु लाग्नु भयो नि त। तिमीले नखानु भयो भने नखाउनु त ज्वाइँ, छोरी र म भएपछि त 1.5 किलो मासु त चिरिप भइहाल्छ नि। अनि जग्गा पनि जानुभएको थियो त, हेरेर आउनु भयो? हेऱ्यो ज्वाइँ, हेऱ्यो राम्रैसँग हेऱ्यो जग्गा। हेर्न जान मलाई लिएर जानु पर्दैन, फेरि फटाहरूले झुक्क्याउ मान्ने। तिमीलाई लिएर के जग्गा हेर्न जानु ज्वाइँ? नि त भन्ने बित्तिकै जनताले फिटिकै मन पराउँदैनन्। अब तिमीलाई लाग्यो भने कुरा बिग्रेला भन्ने डर। हामीलाई जतिसुकै मन नपराए पनि लास्ट हामी नेता नभइकन हुँदैन जनतालाई? जताततै हस्तक्षेप गरेपछि बिचरा जनताले के गरौँ? त्यो कुरा छोडिदिनु सभा, जग्गा किन्ने मात्र हो कि घरै बनाउने हो? तपाईँको छोरीले त घरै बनाउने भन्थे त। घरै बनाउने हो ज्वाइँ, अब यदि घर जाउँ गर्नुपर्छ। घर जाउँ रे? मेरो मतलब घर बनाएर बस्नुपर्छ भनेको। ओहो, अस्तिसम्म त यो लथालिङ्ग भएको त्यसमा के बस्नु, लन्डन जान्छु म त भन्दै हुनुहुन्थ्यो त, अहिले त घरै बनाएर त्यही बस्छु भन्नुहुन्छ। केले ताने तपाईँलाई? जुन एङ्गलबाट हेर त्यही एङ्गल राम्रो, जुन एङ्गलबाट हेर त्यही एङ्गल राम्रो, कति सुन्दर कति सुन्दर। होइन ससुरबा, के भन्नुभयो? मैले त तपाईँ के कुरै बुझिनँ।
होइन यिनले त कुरा टेढोमिर पो गर्न थाले। घर बनाएर छोरीलाई देलान् भने त मलाई नदिएर कसा दिन्छ त होइन त्यही त त्यही त अनि अब घर बनाएर आफ्नो छोरीलाई नदिएर अब त्यो दिलमायाको भजन जस्तोलाई दिन्छ त उल्टो सुल्टो त्यस्तो कुरा भन्छ त अनि त्यो नवराज ट्वाकेले भेटिस् त भेटेर पनि दस र बैना दिइसक्यो भयो एकाज खाने के भने दस दस हजार त्यो ट्वाकेलाई बैना दिइसक्यो अरे ल बुवा पनि एक लाख बैना माग्दै थियो मैले त दस हजार दिएर फकाएर मिलाएँ नि भयो हाई टेन्सनले भेटे जग्गा बेचाइदिनु पनि छ अनि त्यो दस हजार दिएको कागज गरिया छ कि छैन तैँले घाँस खाने बाटोमा टिल्ल परे हिँड्दै थियो कहाँ कागज गराउनु ल्या त्यस्ताको के भर भोलि गएर पैसा दिएको छैन भन्यो भने के गर्नु दस हजार गए जान्छ हामीलाई राम्रो फाइदा हुन्छ बुवा मैले त बैना गएर कागज पनि मिलाइसकेँ कागज मात्र बनाएर के गर्नु सही गर्नु पर्दैन अब जान्छु बा ल ल जा कागज खाने ल हुन्छ बा ए बस्नुहोस् बस्नुहोस् यहाँ छोइला कचिला भुटन सबै पाइन्छ मैले छोइला कचिला छ कि छैन सोध्न लागे होइन चिया बिस्कुट दुनोट पनि पाइन्छ हत्तेरिका मैले खानेकुरा पाइन्छ कि पाइँदैन सोधे होइन कि अनि के सोध्न लाग्यो त त्यो नवराज ट्वाके छ नि ला गयो जाँड खाएँ नि मान्छे एकदम मनकारी थियो घरमै हो कि हस्पिटलमा चुप्लास तपाईँ मैले मऱ्यो भने हो त तपाईँले देख्नुभयो कि भनेको नि ए त्यसो भने मैले त्यसलाई नदेखेँ दुई दिन भइसक्यो दुई दिन भइसक्यो अरे के अरे दुई दिनदेखि बेपत्ता छ अरे हो बा कहाँ गयो त त्यो टोइलेटदेखि गाँस नगरी पैसा दिनु हुँदैन त्यो गाँस काटे कसको कुरा गर्नुभयो बुवा कसको नि बुहारी त्यही नवराज ट्वाकेको कुरा गरे अनि के गर्नुभएछ नि के गर्नु नि यसले पैसा दिएको थियो अरे दुई दिनदेखि बेपत्ता छ अरे त्यो कहाँ बेपत्ता हुनु हिजो भर्खर त्यो भूतनाथ अङ्कलसँग देखाएको थिएँ मैले भूतनाथसँग अनि त्यो घरमा काम गर्न हो यहाँ मान्छेको ट्याङ्की खाली भएपछि दिनु परेन हे भगवान् एक साबेल हाल्यो एक भग माग्छ एक साबेल हाल्यो त्यही हो नि पक पक ए काले काले हजुर यहाँ कहाँ गर्नुलाई म त स्वाटै पारिदिन्छु नि म त स्वाटै ओइ तैँले साँच्चै जग्गा बेच्न लागेको हो त हो त्यो जग्गा राखेर काम छैन किन काम छैन भएको जग्गा बेचेर रक्सी खाएर हिँड्छस् भविष्यमा दुःख पाउलास् ए यही कुरा गर्न तिमीहरूले दुई दिनदेखि यहाँ राखे मलाई त्यस्तो होइन दाइ सकभर जग्गा जमिन जोड्नु नसके भएको जग्गा जमिन चाहिँ नबेच्नु भन्ने बुढापाकाको उखान सुनेको छ कि छैन त्यही त हे जडिया हाम्रो सम्झाउने काम हामीले सम्झायौँ बाँकी कुरो त आफै बुझ जग्गा बेचेर खाँदा दुःख पाइन्छ मैले केही दुःख पाउँदिन बरु तिम्रो बाउ छोराले मेरो कुरै बुझेको छैन जसले त्यो मेरो जग्गा किन्छ नि त्यसले चाहिँ दुःख पाउँछ ल राम्रोसँग डुब्छ ल त्यो डुब्छ त्यो ए किन त मान्छे डुब्छ हाई टेन्सन मुनिको जग्गा किनेपछि डुँदैन त डुब्छ नि बा यो जडेलाई भनेको कुरा ठिक हो नि मैले त्यो जग्गा त्यसै बेच्न लगाएँ हो त्यो हाई टेन्सन मुनि भएर बेच्न लगाएको मान्छेले यो जडेलाको बुद्धि छैन भन्छन् है कति बुद्धि छ भन्ने कुरा मलाई थाहा छ के मलाई थाहा छ त कोही पनि छैन क्या लडेमा ए लडेमा लडेमा ज्यू ज्यू ए यताहरू पो अङ्क नमस्ते गरे नमस्कार नमस्कार अनि किन आयो उता ल किन आएको रे जग्गा कहिले पास गर्नुहुन्छ भनेर बुझ्न आएको नि कहिले पास गर्ने तिमी नै भन न त त्यो जग्गा हेर्न मान्छे आएको आएकै छ
छिट्टै पास गर्न पाए हुन्थ्यो बरु पैसा छ नि भोलि नै पास गरौँ न पैसा मात्र किन नोट नै छ नि भोलिको साटो आजै पास गरौँ न ए ईश्वर साहब यता आउनुहोस् त होइन दुवैजना लिन आँट्नु भएर उहाँलाई गराउनु भएको हो हामी दुईजना मिलेर पास गरेर ल्याए तँलाई फटा हाई टेन्सन लाइन मुनिको जग्गा मिलाउन लाज लाग्दैन तँलाई न घाम न पानी भएको बेलामा किन छाता उडायो भनेर त्यो बेलामा मैले सोच्नु त सोचेको हो नि जग्गा लिएर अलिक विचार पुर्याउन सकेन भने त यस्ताले त डुबाउँछन् नि त्यही भएर त म फेरि जग्गा हेर्न गयो अनि छाता उडाएको कारण त बल्ल पो थाहा भयो त अहिले घैटोमा घाम लाग्यो ज्यो ए त्यो जग्गामा तार पो परेछ अझ बढ्त बोल्छस् यस्तो काम गर्नेहरूलाई के सजाय हुन्छ थाहा छ तँलाई हजुर साहब सोमरु छ सोमरु दुश्मनसँग लडाइँ गरेर ल्याएको पैसा धनी पो बसाइदिएको त हेर्नुहोस् त इन्सपेक्टर साहब मैले तपाईँलाई त्यो दिन भनेको थिएँ नि त यिनीहरूले फसाउलान् है भनेर उल्टो सुल्टो उल्टो सुल्टो भयो कुचुल्टो एउटा यता ढाक्छ अर्को उता भाग्छ एकातिर ताक्छ अर्कोतिर लाग्छ सिकार ताक्छ ढुकुर मर्न जान्छ ढुकुर यता लुखुर लुखुर उता दुगुर दुगुर परालको अगुल्टो दियालोको पुल्ठो तरुणीको छट्ट कपाल तन्दुरीको चुल्ठो यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो आफ्नै कथा आफ्नै व्यथा हेर्नुहोस् उल्टो सुल्टो उल्टो सुल्टो